नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। तपाईलाई फोटोशपको पहिलो क्लासमा स्वागत छ र आजको क्लासमा फोटोशप कसरी ओपन गर्ने भन्ने पनि म बताउन गइरहेको छु। हामीले पहिले हाम्रो कम्प्युटरमा फोटोशप ओपन सफ्टवेयर इन्स्टल भएको हुनुपर्छ। मैले स्टार बटनमा गएर यहाँ हाम्रो फोटोशप इन्स्टल छ कि छैन भनेर म हेर्दछु। मैले यहाँ देख्न सक्छु फोटोशप एडोब फोटोशप सिसी 2015 मेरो कम्प्युटरमा छ। यसलाई म ओपन गर्न गइरहेको छु। यसमा मैले ओपन गर्छु, यसलाई म क्लिक गरेँ भने मेरो फोटोशप ओपन हुन्छ। यसमा म क्लिक गर्छु, गरिसकेपछि एडोब फोटोशप सिसी 2015 मेरो कम्प्युटरमा ओपन भयो। अब यसमा गइसकेपछि पहिले हामीले के गर्ने भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिले हाम्रो फाइलमा गइसकेपछि माथि हाम्रो फाइल भन्ने बटन देख्न सक्नुहुन्छ। फाइलमा गइसकेपछि हामीलाई कुनै फाइलमा फोटो बनाउनु पर्नेछ, त्यसको लागि फाइल गराउनु पर्नेछ। यसमा गएर हामी नयाँ फाइल लिनु हो भने हामी कन्ट्रोल यान पनि सर्टकट गर्न सक्छौँ अथवा फाइलमा गएर न्यू बटनमा थिच्न सक्छौँ। अनि फाइलमा गएर न्यू बटनमा थिच्न सक्छौँ अथवा हामीलाई कन्ट्रोलसँग यान गर्न सक्छौँ। त्यसमा गइसकेपछि कन्ट्रोलसँग यान गर्नु, नयाँ फाइल लिनको लागि जस्तो फाइल नेम भनेको छ, यहाँ फाइल नेम दिन सकिन्छ, जे पनि दिन सकिन्छ। 1C फर्स्ट क्लास भनेर 1C भनेर मैले ऊ दिएँ, नाम दिएँ। यसलाई यस गरिसकेपछि अब यसको साइजहरू हामी डिफल्ट साइजहरू कुन साइजमा गराउने यहीँबाट हामी चुज पनि गर्न सक्छौँ। अलिअलि फोटो साइजमा पनि लगाउन सकिन्छ अथवा हामीलाई डिफल्टमा छोडेर हाम्रो आवश्यकता अनुसारको हामीले यहाँ साइजहरू दिन सक्छौँ। यतापट्टि एकाइहरू छ, जस्तो पिक्सलमा राख्ने हो कि इन्चीमा राख्ने हो कि सिएममा सेन्टिमिटरमा राख्ने हो कि मिलिमिटरमा राख्ने हो कि कुनमा राख्ने हो, यहाँ गएर हामी चुज गर्न सक्छौँ। मैले इन्चीमै राख्दिएँ अहिले, ठिक छ। मैले यही नै 7 इन्चीमा विथ छ, यसको हाइट चाहिँ कति छ 5 इन्ची छ, यसको रेजुलेसन कति राख्ने हो, यसमा रेजुलेसन मैले 300 राखिदिएको छु, ठिक छ। अहिले 300 राखिदिउँ, होइन मैले अहिले 100 राख्दै, 100 राखिसकेपछि यतापट्टि यसमा कुन मोडमा राख्ने हो फोटोलाई, आरजिबीमा राख्ने हो कि कुन मोडमा राख्ने हो, त्यो मोडहरू हामीले चुज गर्न सक्छौँ। अहिले म आरजिबीमै छोड्दिएँ। यसलाई कुन कति बिटमा राख्ने हो यो बिटहरू पनि हामी हेर्न सक्छौँ, यहाँबाट बिटहरू चुज गर्न सक्छौँ। जस्तै 8 बिटमा हुँदाखेरि यसको फाइलको साइज 1 MB छ भने यसको एमबी अलि बिट बढाइदियो भने, जस्तो 16 बिटमा गर्दाखेरि 2 MB भयो, यसलाई 32 बिटमा गर्दाखेरि 4 MBको भयो। यसरी हामी यसको बिट अनुसार यसको साइजहरू पनि बढाउन सक्छौँ। र यसलाई म ओके गरेँ भने मेरो यही साइजको मेरो फाइलहरू आएर बस्यो। अहिले हामीसँग केही पनि फोटोहरू छैन, यसलाई हामी फाइल आयो। त्यसपछि गइसकेपछि कुनै यही फाइलमा गइसकेपछि हामीलाई कुनै फाइलहरू ओपन गर्नु पऱ्यो भने ओपन फाइल कन्ट्रोलसँग ओ थिच्दा पनि हुन्छ, कन्ट्रोलसँग ओ थिच्दा पनि भयो होइन, अथवा फाइलमा गएर ओपन क्लिक गर्न सक्छौँ, अथवा हामीले फाइलमा गएर के गर्ने कन्ट्रोलसँग ओ अथवा फाइलमा गएर ओपन गर्छौँ, ओपन थिच्छौँ। थिचिसकेपछि हाम्रो कम्प्युटरको लोकेसनमा गएर हामीले के ओपन गर्ने भन्ने कुराहरू, यहाँबाट फाइल आफ्नो कम्प्युटरमा जहाँ छ त्यहीँबाट हामी फाइलहरू ओपन गर्न सक्छौँ। मान लिउँ म यो फोटोलाई ओपन गर्दै यसमा सेलेक्ट गरिसकेपछि म ओपनमा थिच्छु। ओपनमा थिचिसकेपछि हामीसँग यतापट्टि यहाँ माथि देख्न सक्नुहुन्छ दुईवटा फोटोको फाइलहरू छ। यसमा एउटा हामीले नयाँ फाइल छ न्यू फाइल, अर्को चाहिँ हाम्रो के छ हामीले लिएको ओपन गरेको फाइल छ। अब यो फाइललाई दुईवटा फाइलहरू हामी लिन सक्यौँ, हाम्रो सफ्टवेयरमा कम्प्युटरमा हामी दुईवटा फाइलहरू लिएका छौँ। अब
यतापट्टि हाम्रो टुल बक्स भन्ने छ। टुल बारमा गइसकेपछि टुलमा गइसकेपछि पहिले हाम्रो फर्स्टमा मुभ टुल छ। मुभ टुल, मुभ टुलको काम के हो भन्ने कुरा म यहाँ बताउन गइरहेको छु। जस्तो मुभ टुल र म यो तलपट्टिको रेक्टेङ्गल टुल, मुभ टुल र रेक्टेङ्गल टुलको दुईवटा सँगै म काम गर्छु। रेक्टेङ्गल टुल जस्तो यहाँ गइसकेपछि मुभ टुल, मुभ टुलभित्र पनि यसलाई दुईवटा देखाउन सक्छौँ, दुईवटा टुलहरू। जस्तो अहिले हामी मुभ टुलमै काम गर्छौँ, मुभ टुल, अनि यसमा गइसकेपछि पनि दुई तिनवटा टुलहरू देख्न सक्छौँ। रेक्टेङ्गल मार्की टुल, रेक्टेङ्गल रेक्टेङ्गल टुल होइन, यो सर्कल सर्कलको लागि यो टुल होइन, यसलाई हामी यहाँ कुन आवश्यक पर्छ त्यही अनुसार हामी काम गर्छौँ। अब म यसको लागि रेक्टेङ्गल टुललाई म लिन्छु। माउसमा क्लिक गरिसकेपछि हाम्रो यो माउसको टुप्पोमा के हुन्छ भने रेक्टेङ्गल टुल बसिरहेको हुन्छ। हामी माउस देख्न सक्छौँ, यो माउसको टुप्पोमा रेक्टेङ्गल टुल बस्छ। जुन टुलमा सेलेक्ट गर्यो त्यही टुलमा माउसको टुप्पोमा गइसकेपछि त्यही बसिरहेको हुन्छ। अहिले चाहिँ म रेक्टेङ्गल टुललाई क्लिक गरिसकेपछि म रेक्टेङ्गल टुलमै छु। जस्तो मैले रेक्टेङ्गल टुलले यसलाई म सेलेक्ट गर्छु र यति सेलेक्ट गरेँ, यो फोटोको यति भाग सेलेक्ट गरेँ। गरिसकेपछि यो सेलेक्ट गरेको भाग हामीले अर्को ठाउँमा मुभ गर्नुपर्नेछ होइन, यसलाई म छुट्टै ठाउँमा मुभ गर्नुपर्नेछ भने सेलेक्ट गरिसकेपछि मार्की टुलले सेलेक्ट गरिसकेपछि म मुभ टुलमा क्लिक गर्छु। गरिसकेपछि अब मुभ गर्नु पऱ्यो भने यसलाई माउसले यसलाई क्लिक गरेर म नछोडिकन माउसले क्लिक गरिरहन्छु, त्यसपछि यताउति सार्छु। कता मुभ गर्नुपर्ने हो त यो भागलाई, त्यति हामी मुभ गर्न सक्छौँ। यसलाई जता हामीले मुभ गर्नुपर्ने हो त्यतै मुभ गर्न सक्छौँ। होइन यसलाई कपी गर्नु पर्यो, अरू ठाउँ नै चाहियो भने कन्ट्रोल सी गर्छौँ। कन्ट्रोल सी गरिसकेपछि हामीलाई चाहिँ यो भागमा अर्को फाइलमा न्यू फाइलमा चाहिएको छ भने यहाँ गएर हामी कन्ट्रोल भी गरिदिउँ। बुझ्नुभयो, यसलाई कन्ट्रोल भी गरिदिउँ। जहाँ हाम्रो फाइलमा छ, यो फाइलमा हाम्रो थियो, यहाँबाट हामी सेलेक्ट गरेका थियौँ, त्यसलाई म नयाँ फाइलमा सार्नु पर्यो भने के गरेँ, कन्ट्रोल सी, यसलाई कपी गरेँ। कपी गरिसकेपछि यसलाई म कपी गरेँ, कपी गरेर के गरेँ, मैले नयाँ फाइलमा लगेर यहाँ लगेर पेस्ट गरिदिएँ। मैले यहाँ लगेर के गरेँ, पेस्ट गरेँ भने मेरो नयाँ फाइलमा यो फाइलहरू आयो। कसरी आयो, मुभ टुलबाट हामी कन्ट्रोल सी कन्ट्रोल भी गरेर पनि आयो। अब यहाँ यसलाई म हटाइदिन्छु। यसलाई हटाउनको लागि हामी दुईवटा यहाँ लेयरहरू आएको छ, यसमा लेयरको कुराहरू म अलि पछि पनि गरौँला, अहिले पनि म गरेँ। यसमा लेयर दुईवटा छ, एउटा हामीसँग ब्याकग्राउन्ड भन्ने यो व्हाइट कलरको लेयर छ, व्हाइट छ, एउटा पनि फोटोको लेयर छ क्या, लेयर वान भन्ने, यो दुईवटा छ। जस्तो यो दुईवटा यो हो कि होइन भनेर थाहा पाउनु पऱ्यो भने अगाडिपट्टि आँखा भन्ने आँखा छ, यो आँखालाई बन्द गरिदिएपछि थाहा हुन्छ यो यो रहेछ। यो आँखा बन्द गऱ्यो भने यो देखिँदैन, जस्तो यो बन्द गरियो भने यो देखिँदैन होइन, यसरी रहेछ। अब यसलाई म डिलिट गर्नु पऱ्यो भने यहाँ हाम्रो डिलिटको बटन देख्नुहुन्छ, डिलिटको बटनमा डिलिट लेयर भनेको छ, यसलाई यो लेयरलाई, यो हाम्रो लेयर हो, यो लेयरलाई डिलिट गर्नु पऱ्यो भने हामी लेयरलाई डिलिट गर्नु पऱ्यो भने क्लिक गर्छौँ, लेयर डिलिट गर्यौँ। अब हामीसँग यो यहाँ हाम्रो सेलेक्ट गरेको छ, हामी सेलेक्ट गरेका छौँ, यसलाई डिसिलेक्ट गरिदिउँ, कन्ट्रोल डी गर्न सकिन्छ, अथवा यसलाई म कन्ट्रोल डी गरेर डिसिलेक्ट गरिदिएँ। अब फेरि हामी अर्को तरिकाले यसलाई रेक्टेङ्गल तरिकाले नै हामी सेलेक्ट गऱ्यौँ। गरिसकेपछि फेरि नयाँ फाइलमा लैजानुपर्नेछ भने मुभ टुलमा जाउँ। मुभ टुलमा गइसकेपछि हामीले माउसले पनि तानेर पनि लैजान सक्छौँ। यही माउसलाई यसरी तानेर यो हाम्रो नयाँ फाइल थियो नि यहाँ माथि, यहाँ लगेर यहाँ लगेर छोडिदिउँ, आयो त, हामी मुभ गरेर लिन सक्यौँ, हाम्रो नयाँ फाइलमा मुभ गरेर लिन सक्यौँ। यसलाई अब फेरि यसलाई म डिलिट गर्नु पऱ्यो भने
यसलाई सेलेक्ट गर्ने सेलेक्ट गरिसकेपछि यहाँ डिलिट मा थिच्ने यस डिलिट गर्ने हो भन्छ यस गर्ने हो अब यो रेक्टेंगल टुल पछाडी मलाई यो सर्कल मा चाहियो के सर्कल मा चाहियो भने यसलाई म सर्कल मा सेलेक्ट गर्न सकिन्छ यसलाई म सर्कल मा यसलाई क्लिक गरेर यसरी सर्कल सर्कल मा कहाँ कति चाहिने हो त्यो ठ्याक्क सर्कल मा लिनुहोस् लिसकेपछि फेरि हामी मुभ टु मा जान्छौं हामी जुन तरिकाले अगाडि गरे जस्तै जुन तरिकाले मुभ गर्दा पनि हुन्छ कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्न पनि सक्छौं अथवा हामीले सिधै हामी यहाँबाट माउसले यसरी तानेर मुभ गरेर लैजान पनि सक्छौं यसरी हामी मुभ गरेर लग्यो भने के भयो हामी सर्कल मा यसरी हामी लिन सक्यौं हाम्रो जति फोटोको आवश्यकता छ त्यो अनुसार सर्कलले तानेर पनि लिन सक्यौं हैन अब यो फोटोलाई जस्तो यो सर्कलको फोटो यस्तो गरेर लियौं लिसकेपछि हामी यसरी लिन सक्छौं अनि आजको क्लासलाई म यति गरौं ल आज धन्यवाद